प्रतिवादी रञ्जन कोइरालाले मौकामा साबित भई अदालतमा बयान गर्दा आरोपित कसुरलाई इन्कार गरी आफ्नो बेहोरा लेखाएको पाइयो। प्रस्तुत वारदातमा हेर्दा प्रतिवादी रञ्जन प्रसाद कोइरालाले घटना घटाउँदा र घटना घटेपछि मृतकको लास लुकाउन गरेको क्रियाकलापबाट घटित वारदातलाई सामान्य अवस्थाको वारदात भन्न मिल्ने देखिएन, भवितव्य हो कि भन्न मिल्ने अवस्था समेत देखिँदैन। यो दोस्रो प्याराग्राफको पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं हरफ मैले यहाँहरु सामु प्रस्तुत गरेको यो देखिँदैन। निज प्रतिवादी उप आरोपित कसुर कायम भई सजाय ठहर भएकोमा विवाद देखिँदैन। भनेको के भने अपराध चाहिँ गरेकै हो है भन्ने कुरो चाहिँ माने भनेर भनेको यो लाइनले। उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, आज फेरि रञ्जन कोइरालाको विषय र सर्वोच्च अदालतले त्यो मुद्दाको निस्सा दिएको सम्बन्धमा आज प्रेस ब्रिफिङमा उपस्थित हुनुभएका साथीहरूलाई हामी केही बेर संक्षिप्त जानकारी गराउनेछौँ। 2077 3-15 मा भएको फैसला जो जिल्ला अदालत र पुनरावेदन अदालतले रञ्जन कोइरालालाई अत्यन्तै जघन्य रूपमा आफ्नो श्रीमतीको हत्या गरिसकेपछि पाएको सजायलाई लिएर जन्म कैदको सजाय 8 वर्ष 6 महिनामा आफ्नो चित्तले बुझ्ने गरी चर्को भयो भनिकन प्रधान न्यायाधीशको इजलासले पुरानो मुलुकी ऐनको 188 धारा टेकेर गरेको निर्णयको विरुद्धमा सर्वोच्च अदालतबाट स्थापित नजिर एवं कानुनी सिद्धान्तको प्रतिकूल फैसला भएकोले पुनरावलोकन गरी पाऊँ भनिकन 77 साल साउन 8 गते निवेदन जाहेर गरेकोमा त्यो निवेदन सर्वोच्च अदालतमा पुगी निस्सा प्राप्त भएको छ। अब जुन मुद्दा फेरि रिओपन या अनुमति भइसकेको अवस्थामा यसलाई अब फुल बेन्चले हेरेर त्यो निर्णय फेरि गर्छ भन्ने हामीले आशा गरेका छौँ। यति बेला राष्ट्र न्यायिक धरातलबाट हामी विचलित भइरहेका छौँ। राष्ट्र कमजोर बनेको छ। हामी एकदमै प्रताडित बनेका छौँ। हामी स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट हामीले स्वतन्त्र न्यायपालिका र न्यायालय निष्पक्ष हुनुपर्दछ। पूर्वाग्रही हुनु हुँदैन। कुनै पनि निर्णय पूर्वाग्रहको आधारमा गरिनु हुँदैन र यहाँ रहेका मान्य न्यायाधीशहरू पनि कुनै पनि विचार सिद्धान्तबाट प्रभावित हुनु हुँदैन र न्यायाधीशहरूले गर्ने निर्णयहरू अनुचित प्रभावबाट विचलित हुनु हुँदैन भन्ने हामीले धारणा राखेर त्यही दिन प्रेस ब्रिफिङ गरिकन माइतीघर मण्डलामा गएर यसको विरोध गरेका थियौँ र हामीसँग जो जघन्य रूपमा हत्या हुनुभएको थियो गीता ढकाल, उहाँका पिता पनि हामीसँगै हुनुहुन्छ। 72 वर्षको उमेरमा उहाँले प्रारम्भिक अवस्थामा जिल्ला अदालत र उच्च अदालतले न्याय दिएकै भनेर अलिकति सन्तुष्टि जाहेर गर्नुभएकै थियो। पछाडि आएर सर्वोच्च अदालतले गरेको निर्णयप्रति भाव विह्वल भएर हामीसँग आइपुग्नु भयो। हामीले ऐक्यबद्धता जाहेर गर्यौं र यो विषयमा हामी स्पष्ट रूपमा के भन्न चाहन्छौं भने हामीलाई फुल बेन्चले अब जाने निस्सा प्राप्त भइसकेपछि अबको निर्णय वास्तविक तथ्यलाई टेकेर निर्णय होस् भन्ने हामी समस्त नेपालीहरूको अवधारणा रहेको छ र हामी प्रधान न्यायाधीश लगायतलाई महाभियोग लाग्नुभन्दा अगाडि या नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो भने अलिकति थोरै बचे खुचेको साख पनि रहन्छ कि रहँदैन यो प्रश्न चिन्ह नै छ।
यदि भएन भने हामीले आज पत्र दर्ता गर्ने निर्णय गरेका छौँ। संसद सचिवालयमा महाभियोगको लागि, इम्पिचमेन्टको लागि र सम्भवतः हामी भोलि यसलाई लगेर संसद सचिवालयमा त्यो पत्र पनि दर्ता गर्नेछौँ र हामी चाहन्छौँ कहिलेकाहीँ गरेका त्रुटिहरूलाई, सामान्य त्रुटिहरूलाई हामीले सामान्य रूपमा मान्न सक्छौँ, तर जघन्य अपराध र मानिसको जीवनसँग खेलवाड गरिएका घटनाहरूका त्रुटिहरूलाई हामी कुनै पनि हालतमा मान्ने छैन भन्दछौँ। र यो अदालतबाट जुन एउटा नजिर स्थापना हुन गइराखेको छ, यसले आउँदो समयमा पनि पछाडिको न्याय क्षेत्र, न्याय अधिकार, न्याय कार्यान्वयनको लागि पनि प्रतिकूल अवस्था सृजना गर्छ भन्ने कुरा हामीले बुझेका छौँ। तसर्थ यो त्रुटिलाई, जो सर्वोच्च अदालतबाट गरिएको त्रुटि छ, यो त्रुटिलाई सच्याइयोस् भन्ने हामी चाहन्छौँ। हुन त योभन्दा अगाडि पनि पृथ्वी मल्लको विषयमा, जो लीलादेवी देवकोटाको बारेमा भएको एउटा निर्णय थियो, त्यो पनि अत्यन्तै त्रुटिपूर्ण र यो सन्देहयुक्त फैसला थियो। र यसै विषयमा अब हामी यहाँहरूलाई धन्यवाद दिन्छौँ। हरिराम ढकाल हुनुहुन्छ, उहाँसँग केही कुराहरू यहाँहरूले अहिले यस पछाडिको डेभलपमेन्ट भएका कुराहरू हामी अहिले निस्सा प्राप्त गरिसकेको छौँ। निस्साको अर्थ हुन्छ अनुमति। अनुमति त्यहाँ पुगिसकेपछि हामी अगाडि बढ्दैछौँ। हामीले महत्त्वपूर्ण रूपमा कुरा उठाएका के छौँ भने नेपालको एउटा न्याय प्रणालीको विषयमा नै हामीले प्रश्न चिन्ह उठाएका छौँ। न्यायाधीशहरूको नियुक्तिको बारेमा, योग्यताको बारेमा कसरी हुन्छ भन्ने विषयमा हाम्रो एउटा लामो अभियान छ। हामी स्वतन्त्र राष्ट्रिय अभियानबाट हामी जोडिएका छौँ। कस्ता व्यक्तित्वहरू देशमा न्यायाधीश हुनुपर्दछ, न्यायालय कसरी स्वच्छ र स्पष्ट हुनुपर्दछ भन्ने विषयमा हाम्रो छुट्टै बहस र छुट्टै अभियान पनि छ। यसै सन्दर्भमा यहाँहरूलाई केही विषयमा सोध्न इच्छा लागे हरिराम ढकाल र त्यस पछाडि म कानुनकै विषयमा केही त्रुटिगत, अदालतबाट भएका त्रुटिगत विषयहरूमा प्रश्न पारिदिनु हुनको लागि संयोजक स्वागत नेपालजीलाई पनि अनुरोध गर्दछु। सबैभन्दा पहिला हरिराम ढकालजीलाई यहाँहरूले केही सोध्ने इच्छा भयो भने सोध्न सक्नुहुनेछ। हजुर ढकालजी, यो जुन अहिले चाहिँ सर्वोच्च अदालतको अहिले न्यायाधीशहरूको जुन अहिले महान्यायाधिवक्ताको कार्यालयले चाहिँ पुनरावलोकनको लागि गरेको जुन निवेदन थियो, त्यसलाई चाहिँ अहिले सुनवाई गरेको, यसलाई चाहिँ गो अहेड भने जस्तो निस्सा प्राप्त भएको अवस्था छ। यसले चाहिँ के हजुरलाई, तपाईँहरूलाई अलिकति आशावादी बनाएको हो? यो महान्यायाधिवक्ता कार्यालयबाट पुनरावलोकनको लागि निवेदन दिनुभएको, त्यसको लागि महान्यायाधिवक्ता कार्यालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन पहिलो कुरो त उहाँहरूले चाहिँ पहिले उहाँहरूले चाहिँ निवेदन दिनुभयो र त्यसको कार्यान्वयनको लागि आज सर्वोच्च अदालतमा यो फुल बेन्चको चाहिँ यो विचाराधीनको लागि राखेको रहेछ। अब त्यो फुल बेन्चले आज बहसको लागि र बहस पछाडि फेरि हुने फैसलाको लागि अनुमति दिनुभएको छ। त्यो मेरो जानकारीमा आयो। त्यसले गर्दाखेरि उहाँहरू जो त्यसमा संलग्न माननीय न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद यहाँ ज्ञापन गर्दछु र उहाँहरूप्रति म धेरै धेरै कृतज्ञता ज्ञापन गर्दछु। र अब मलाई जुन मेरो पीडा थपिएको थियो अहिले जुन असार 15 गते भएको फैसलाको बुदाबाट, त्यो बुदाबाट जुन भएको पीडा चाहिँ आज मेरो अलिकति हल्का जस्तो फिल भएको छ मलाई। र मलाई एउटा के आशा छ भनेदेखि अब आउने जुन फुल बेन्चको जुन फैसला हुन्छ, त्यो फैसलाबाट पक्कै पनि महान्यायाधिवक्ता कार्यालयबाट यो बदर हुनुपर्छ भन्ने एउटा जुन निवेदन छ, त्यही निवेदन अनुसार नै बदर होस् र होला भन्ने मैले आशा राखेको छु। धन्यवाद। अब बुवालाई मेरो एउटा प्रश्न, जस्तो तपाईँहरूको जुन गर्नुभएको थियो पुनरावलोकनको लागि सर्वोच्च अदालतको 3 जना न्यायाधीशहरूको इजलासले फैसला त गरिसकेको छ। अब तपाईँले पटक पटक भनिराख्नु भएको छ कि
जो व्यक्ति चाहिँ तपाईँको ज्वाइँ हुनुहुन्छ उहाँहरूबाट चाहिँ मेरो ज्यान पनि खतरा छ भनिराख्नु भएको थियो। अब उहाँहरूलाई चाहिँ नियन्त्रणमा लिएर जसरी सर्वोच्च अदालतले प्रक्रिया अगाडि बढाउनु पर्नेछ उहाँलाई चाहिँ नियन्त्रणमा लिएर अगाडि बढाए राम्रो हुन्थ्यो भन्ने आशा छ कि के छ तपाईँको विचार? त्यो त डेफिनेटली त्यही हुनु पनि पर्ने हो जस्तो लाग्छ मलाई हगि। तर अब कानुन अनुसार के छ त्यो त मलाई पनि यकिन थाहा छैन। तर अब जब यो अनुमति पाइसकेपछि उहाँहरूलाई चाहिँ नियन्त्रणमा लिएर अब यो फुल बेन्चमा गएर फैसला नहुनेसम्म नियन्त्रणमा राख्नै पर्ने हो कि जस्तो लाग्छ मलाई। हजुर, यो मिडिया रिपोर्ट्स पनि आइरहेको छ। आज संयोगले तपाईँ पनि दुईजना हाम्रो वकिल साहबहरूको बिचमा हुनुहुन्छ। खास गरिकन पछिल्लो समयमा यो कुरा आइसकेपछि जस्तो एक थरी चाहिँ यस्तो पनि रिपोर्ट आयो अलिकति तपाईँहरूको फ्यामिलीमा पनि अलिकति ड्यामेज हुने खालको जस्तो लेनदेनको कुराहरू पनि आइरहेछ। अलिकति क्लियरिफाई गरिदिनु न ढकालज्यू यसमा। यो लेनदेनको जुन कुरा छ मैले पनि सुने त्यो नातिले। हजुर, तपाईँको आफ्नै नाति? मेरो नाति मेरो छोरीको छोरा हो जसलाई मैले चाहिँ नि अब मेरै हातमा जन्माएको थिएँ र उसलाई चाहिँ अब 10, 12, 14 वर्षसम्म अब मेरै हातबाट चाहिँ हुर्किएका भन्ने हुन्छ है। अब ती नातिहरूलाई को जुन त्यो उनीहरूको अन्तर्वार्ता मैले हेर्दाखेरि मेरो आँखाबाट आँसु आयो है। किनभनेदेखि अब बिचरा मेरो नातिहरू अब म कति माया लाग्दो मलाई है। अब त्यो मलाई आफैलाई थाहा छ। तर अब जुन त्यो उनीहरूले चाहिँ लेनदेनको जुन कुराको चाहिँ मसँग कागज छ भनेर चाहिँ नातिले भन्यो त्यो भन्नेको जुन कुरा छ त्यो चाहिँ सबै बनावटी कुरा र कसैले सिकाएर त्यो भनेको कुरो हो। किनभने हामी अब पत्रकार साथीभाइहरू र अन्य हाम्रो उपस्थित साथीभाइहरूले पनि यो अनुमान गर्न सकिन्छ कि यदि त्यो कागज सत्य हो साँचो थियो भने जिल्ला अदालतमा पेश हुन्थ्यो, उच्च अदालतमा पेश हुन्थ्यो र सर्वोच्च अदालतमा पनि पेश हुन्थ्यो। तर त्यो कागज त कहीँ पेश भएको छैन। त्यस कारणले गर्दा त्यो चाहिँ एकदम फल्स झुट्टा कागज हो। छ भनेदेखि अब छैन भने त्यो कुरै सकियो, त्यो कुरै भएन। यसको विषयमा म अलिकति जोडौँ। जुन घटना घटिसकेपछि नातिहरूसँग हजुरले भेटघाट गर्न पाउनु भएको छैन होइन? होइन, घटना भएपछि केही 1-2 वर्ष मैले उनीहरू आउँथे, भेटघाट गर्थेँ। तर अहिले 2-3 वर्ष भयो उनीहरू चाहिँ सम्पर्कमा छैनन्। हामी रञ्जन कोइरालाको छोराले भन्नुभएको छ मेरो बुवा चाहिँ निर्दोष हुनुहुन्छ, हामी चाहिँ पीडामा पर्यो भनेर भन्नुभएको छ नि। त्यो मैले यो उच्च अदालतमा जुन फैसलाको दिन थियो नि बहसको दिन, त्यही दिन पनि त्यो बाबुलाई त्यो नातिलाई उहाँहरूले त्यो सिकाउनु भयो होला अब कसैले है। सिकाएर चाहिँ उहाँ श्रीमान समक्ष नै उसले गएर चाहिँ भन्यो, श्रीमान मेरो बुवाले मेरो बाबाले चाहिँ मेरो आमालाई मारेको होइन। हामी त्यस दिन सँगै थियौँ, हामी सँगै थियौँ भनेर उसले चाहिँ अब भन्यो। तर अब त्यसमा त केही तुक छैन। सब मिसिनले सब कुरा देखाइराखेको छ होइन। यसो गरौँ के अरे प्रश्न त स्वाभाविक छ हजुर होइन। तर आज जे सन्दर्भमा छौँ र बुवाको जुन अवस्था छ, उहाँको जुन उमेर छ, हेर्दा ह्यान्डसम हुनुहुन्छ, स्मार्ट देखिनुहुन्छ होइन। यति उमेर पुगे जस्तो लाग्दैन। तर रात दिन रोइरहनु भएको छ नि त होइन। उहाँको पिता ढकालज्यूको आमाको चाहिँ रुँदा रुँदै आँखाको ज्योति गुमिसकेको छ। त्यो भएको होइन, डिप्रेसन भएको छ। अब अहिले चाहिँ अरू मतलब ट्रायल, मिडिया ट्रायलको हिसाबले यो केसको चाहिँ मेरिट भन्छ भित्रका पक्षहरूमा चाहिँ नजाउँ होला मलाई जहाँसम्म लाग्छ। किनकि यहाँसम्म आइपुगेको छ आज सम्मानित सर्वोच्च अदालतबाट भएको नै त्यसमा मात्रै होइन। कृष्णजी केही भन्नुहुन्छ कि? ठिकै छ। अब त्यसपछि हामी चाहन्छौँ हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानले इनिसिएसन गरेको छ। उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हुनुभयो। देशभरिका हामीले मुद्दाहरूलाई न्यायको पक्षमा हामी अनवरत रूपमा हामी लडिरहनेछौँ कि हामीलाई अब यो 21औं शताब्दीमा आएर न्याय खोज्नको लागि न गोर्खा जानु परोस्, न दिल्लीको दरबारमा जानु परोस्, न हेगमा नेदरल्यान्डमा पुग्नु परोस्। यहीँबाट हाम्रै न्यायाधीशहरूले हाम्रै अदालतबाट हामीलाई स्वच्छ न्याय प्रदान गर्न सकुन् भन्ने हाम्रो जिज्ञासा त अवश्य पनि रहेकै छ। यसमा हामी लागिरहनेछौँ र स्वागतजीलाई म यो कानुनी पाटोको विषयमा यो अदालतबाट अहिले निस्सा प्राप्त गरिसकेपछि आउने दिनका कुराहरूमा अलिकति ब्रिफली यहाँहरूलाई सम्बोधन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद कृष्णप्रसादज्यू। यो आज चाहिँ हामी सबै साथीहरूले यो केवल एकजनाको मात्रै विषय होइन, यो हरिराम ढकालज्यूको छोरीको मात्रै विषय होइन, यो सबै नेपाली छोरी चेलीबेटीहरूको विषय हो।
सत्ता छ, शक्ति छ, हतियार छ, सम्पत्ति छ, बल छ, सङ्गठन छ राज्यकै, मसँग, म त्यहाँ संलग्न छु भन्दैमा कसैको छोरी चेलीबेटी मारिन नपरोस्। मारिसकेपछि पनि उहाँहरूको पक्षमा बोलिदिने कोही नभएको स्थिति नहोस् र अझै पनि अदालतका यस्ता आदेश निर्देश फैसलाहरूले हत्या गर्ने आफ्ना छोरी चेलीबेटीहरूको जो मान्छेहरू छन् तिनीहरू अझै बलियो भएको देखि रोएर मात्रै बस्न नपरोस्। यो सबै नेपालीहरूको चासोको विषय भएको हुनाले नै हामीले यसलाई गम्भीरतापूर्वक लिएका छौँ र त्यसकारण आज सम्मानित सर्वोच्च अदालतले यस पूर्व नियोजित रूपमा अत्यन्त कानुनको मकसदका विपरीत संसदले बनाएको कानुनलाई पनि संशोधन गर्ने गरिकन जे खालको फैसला जे मन लाग्यो त्यही, मन लाग्दो शब्द यही हो, मनोमानी हिसाबले जे फैसला भएको थियो अब प्रधान न्यायाधीशज्यू समेतको इजलासबाट त्यो प्राइमा फेसी भन्छ इङ्ग्लिसमा, नेपालीमा प्रथम दृष्टिमै यो चाहिँ गलत छ है भनेर आज सम्मानित सर्वोच्च अदालतले हेर्न सक्ने गरिकनको एउटा बाटो खोलिदियो। यो अत्यन्त कानुनको भावनाको विपरीत थियो भन्ने कुरा पनि आज बोलेको छ सम्मानित सर्वोच्च अदालतले। म यसको सन्दर्भहरू प्रस्तुत गर्छु। यो जो यहाँहरू देखिरहनु भएको छ यो सर्वोच्च अदालतबाट आज भएको आदेशको प्रति हो। आज भएको यो आदेशको प्रति जो माननीय न्यायाधीश त्रयबाट भयो, यो आदेशमा जम्मा 3 अनुच्छेदमा केही कुराहरू बोलिएको छ। सायद मैले यो चाहिँ राखिदिएँ भने सजिलो पर्छ होला, राम्रो पर्छ होला। यो चाहिँ पूर्ण इजलासबाट जुन भएको छ, माथिको म अरू चाहिँ औपचारिक व्यवहारहरू पढ्दिनँ। यसमा के छ भने बीचमा चाहिँ प्रस्तुत विवादमा प्रतिवादी रञ्जन कोइरालाले मौकामा साबित भई अदालतमा बयान गर्दा आरोपित कसुरलाई इन्कार गरी आफ्नो बेहोरा लेखाएको पाइयो। प्रस्तुत वारदातमा हेर्दा प्रतिवादी रञ्जन प्रसाद कोइरालाले घटना घटाउँदा र घटना घटेपछि मृतकको लास लुकाउन गरेको क्रियाकलापबाट घटित वारदातलाई सामान्य अवस्थाको वारदात भन्न मिल्ने देखिएन, भवितव्य हो कि भन्न मिल्ने अवस्था समेत देखिँदैन। यो दोस्रो प्याराग्राफको पहिलो, दोस्रो, तेस्रो, चौथो, 5औं हरफ मैले यहाँहरू सामु प्रस्तुत गरेको यो देखिँदैन। निज प्रतिवादी उप आरोपित कसुर कायम भई सजाय ठहर भएकोमा विवाद देखिँदैन भनेको के भने अपराध चाहिँ गरेकै हो है भन्ने कुरो चाहिँ माने भनेर भनेको यो लाइनले। आरोपित कसुर कायम भई सजाय समेत ठहर भएकोमा विवाद देखिएन। निजलाई भएको सजाय चर्को भई सजाय घटी हुने गरी, अब हेर्नुहोस् 80 चोलन सबराज्यूबाट भएको योभन्दा पहिला जिल्ला र उच्चले गरेको तत्कालीन पुनरावेदन अदालतले गरेको चाहिँ चर्को परेकोले चित्तमा त्यो चाहिँ प्रधान न्यायाधीशलाई लागेकोले अब चित्तमा के लाग्न पाउँछ? तपाईँ हाम्रो चित्तमा चाहिँ जेसुकै लाग्न पाउँछ, प्रधान न्यायाधीशको चित्तमा जेसुकै लाग्न पाउँदैन, उसको चित्तले जेसुकै देख्न पाउँदैन, तपाईँ हाम्रो चित्तले देख्न पाउँछ। हाम्रो चित्त नबुझ्न पाउँछ कुनै कारण बिना, तर प्रधान न्यायाधीशलाई जे मन लाग्यो त्यही चित्तमा लाग्न पाउँदैन। कानुन बमोजिम मात्रै चित्त लाग्नुपर्छ, कानुन बमोजिमको मात्रै चित्त हुन्छ प्रधान न्यायाधीशको भन्ने कुरो चाहिँ अब यहाँ भन्छ। हेर्नु यसपछि के भन्यो भने चर्को भई सजाय घटी हुने गरी साबिक मुलुकी ऐन अदालती बन्दोबस्तको 188 नम्बर बमोजिम लगाएको राय सम्बन्धमा यस अघि, अब योभन्दा अगाडि शान्ति विक विरुद्ध नेपाल सरकार नेकपा 2061 अङ्क 6 निर्णय नम्बर 7399, नेपाल सरकार विरुद्ध जुगत सदा समेत, यो चाहिँ नेपाल कानुन पत्रिका 2063 को अङ्क 3, यो पछाडि तपाईँले यहाँ देख्नुहुन्छ हाम्रो यो माथिको यो सबै यसमा चाहिँ यहाँ भएको। अहिले म तपाईँलाई अलिकति प्रस्तुत गर्छु। यो अङ्क 3 को अर्को निर्णय नम्बर 9136 केदार माझी विरुद्ध नेपाल सरकार भएको कर्तव्यजान मुद्दामा प्रतिपादित सिद्धान्त प्रतिकूल पाइँदा ती सिद्धान्त साबिक मुलुकी ऐन अदालती बन्दोबस्तको 108 नम्बर बमोजिमको व्यवस्था समेतलाई मध्यनजर गर्दै अदालतको मिति यतिको फैसला पुनरावलोकन गरी हेर्न अनुमति प्रदान गरिएको छ। अब यो भनेको के हो? यो अघि जो भनिएको थियो नि, यो भनिएकोमा पहिला त्यो शान्ति विक विरुद्ध नेपाल सरकारले भएको मुद्दामा के भएको थियो भने पहिला
हत्या गरिसकेको थियो, त्यसमा शान्ति विकको मुद्दामा यस्तै मुद्दामा त्यति बेला सजाय घटाएको थियो। सजाय घटाउँदाखेरि अदालतले के भन्यो भने यसरी सजाय घटाउने चाहिँ मनोमानी हो है, न्यायाधीशको चित्तमा जे लाग्यो त्यही देख्न पाइँदैन नि भनेको। यो हेर्नु त्यो मुद्दामा के भएको थियो भने सजाय निर्धारण गर्दा त्यहाँनिर पहिला मारिसक्यो आवेशमा आएर, यहाँ पनि तपाईँको आवेशमा आएर मारेको भनेको छ नि भवितव्य जस्तो भनेर। त्यही भनेर अस्ति चाहिँ तपाईँको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यूले चाहिँ छोडेको हो, सजाय घटाएको हो। यो मुद्दामा त्यस्तै के भएको थियो भने पहिला मरिसक्छ, मरिसकेपछि पनि त्यो लासलाई उनले चाहिँ अन्त्य गर्न जलाउन फेरि मरिसकेको ठाउँमा पनि छुरा हानेको छ, यहाँ पनि मरिसकेको लासलाई पनि जलाएको छ। हो यस्तो भयो भने के हुन्छ भन्छ भने वस्तुतः सजाय निर्धारण दण्डको सिद्धान्तमा आधारित प्रक्रिया र विधि हो। गम्भीर प्रकृतिका अपराध गरे बापत सर्वस्वसहित जन्मकैद वा जन्मकैद हुने मुद्दामा कानुनले तोकेको सजाय तोक्दा कसुरदारलाई चर्को पर्ने अवस्था भएमा यस्तो अधिकारको प्रयोग गर्न सकिने भए कैद सजाय निर्धारणको विधि न्यायोचित हुने हुन्छ। अब तजबिजी अधिकारको प्रयोग गर्दा दण्ड सम्बन्धी आधारभूत सिद्धान्तलाई अत्यन्त हलुको ढङ्गले लिन नमिल्ने हो। यो सबै कुराहरू योभन्दा अगाडि चाहिँ भनेको छ। यो मुद्दामा यो भन्दा भन्दै सर्वोच्च अदालतको प्रधान न्यायाधीशज्यूले किन सजाय घटाएको भनेको हो। यो अब यसमा कसुरकर्ताको परिस्थितिको मात्र आधारमा कसुरलाई क्षम्य र कम गम्भीर बनाउने कोसिस गर्ने हो भने आपराधिकताले बढुवा पाउने वा अपराध समेत बोध नहुने तथा सजायको प्रभाव पर्ने नपर्ने भई कसुरको पुनरावृत्तिको पनि सम्भावना हुन्छ भनेको। फेरि उहाँहरूको ज्यानमाथि खतरा हुन सक्छ, फेरि मार्न सक्ने सम्भावना हुन्छ। त्यसो भएकोले भनेर यो अघि जो यहाँ भनियो शान्ति विक विरुद्धको भनेर देखाइयो नि, यो यही भनेको। यहाँ चाहिँ छोटकरीमा लेखा हुन्छ, जनताले पनि बुझुन्, यहाँहरूलाई पनि क्लियर होस् भनेर भनेको। फेरि पनि यस्तै अपराध गर्न सक्ने सम्भावना भएकोले उहाँलाई अलिक बुढो हुन्जेलसम्म जेलभित्र राख्नुपर्छ भनेर यसले भन्यो कि जति बेला चाहिँ महसुस पनि होस्, बाहिर आएर यसो गर्दै होइन राजनीतिक बन्दी जस्तो चाहिँ अझ तपाईँको सगौरव निस्किने पात्रबाट नहोस् भनेको। यो अब कसुरको मात्रा र कसुरदार उप तोकिएको सजायको असरको वाञ्छनीयता बीचको सामञ्जस्यतालाई विवेकसङ्गत रूपमा विचार गरेर मात्रै 188 नम्बरको चाहिँ प्रयोग गर्नुपर्ने। अब यो चाहिँ यस्तो भयो भने के हुन्छ भन्दा यो व्यवस्थाको अति वा विकृत उपयोग भएमा, अहिले चाहिँ विकृत र अति उपयोग भयो है प्रधान न्यायाधीशबाट भनेको, विकृत उपयोग भएमा कानुनले निर्धारित सजायको प्रयोजन नै निरर्थक हुन सक्ने हुनाले, कानुनले गरेको सजायको व्यवस्था नै निरर्थक हुन सक्ने भएकोले सजाय तोक्ने हिसाबले हेर्न जरुरी छ। जुन हदसम्म सजाय तोक्न पर्ने हुन्छ त्यो नै पर्याप्त हो र जुन जति मात्रामा सजाय गरे पनि सजायको उद्देश्य हासिल हुने हो त्यो सजायको उद्देश्य हासिल हुने गरिकन गर्नुपर्छ भनेर यो भनियो। अब आजको चाहिँ जो सम्मानित सर्वोच्च अदालतबाट भएको आदेश छ, यो आदेशप्रति चाहिँ हामी सबैले सम्मान गरौँ। हामी फेरि पनि एउटा ढोका खुलेको छ, फैसला मात्रै भएको थियो योभन्दा अगाडि। हामीले सबै सामाजिक सञ्जालहरूदेखि लिएर समाचारहरूमा हेर्नुभयो, फैसला होइन न्याय चाहियो, फैसला मात्रै भएको थियो योभन्दा अगाडि। अब न्यायको बाटो खुलेको छ, न्यायको बाटोबाट चाहिँ पक्कै पनि गीता ढकालज्यूको आत्माले पनि शान्ति प्राप्त गर्नेछ र न्याय पनि प्राप्त हुनेछ सम्मानित सर्वोच्च अदालतबाट हामी यो आशा गरौँ। अब साथीहरूको केही छ भने त्यो तत्त्व जस्तो अब सर्वोच्च अदालतले त ढोका खुलाइदिइसकेको छ कि उहाँलाई पूर्ण रूपमा फेरि एउटा चाहिँ जेल भुक्तानी गराउने बाटो। अब उहाँ अघि बुवालाई सोधिहाले, उहाँलाई चाहिँ अब फेरि थुन्नुपर्छ पर्दैन, थुनेर केही प्रक्रियाहरू अगाडि बढाउनुपर्छ पर्दैन, यसको कानुनी रूपमा के छ र यो बहस चाहिँ कहिलेसम्म हुनुपर्छ, यसको सर्टेन लिमिट छ कि छैन कि यसको अनलिमिटेड छ? एकदमै आइहाल्छु त्यसमा। धन्यवाद चक्रजी। यो अघिको एउटा चाहिँ केदार माझी विरुद्धको पनि यसमा भनिएको छ कि केदार माझी विरुद्धको घटना जस्तै यो पनि देखियो, त्यस कारण हो त्यसको विरुद्ध चाहिँ अहिले भएको हुनाले भनेर यहाँ चाहिँ अघि मैले पढेर जुन सुनाएँ नि त्यो चाहिँ तपाईँको नेकपा 2074 को अङ्क 7 भन्ने। यसमा के भएको छ भने यो चाहिँ लासलाई लुकाउनलाई दबाउनलाई प्रयत्न गरेको छ कि त्यसमा पनि अरू सबै कुरा रिसको आवेशमा आएर गरेको भएको हुनाले अहिले हामीले चाहिँ यसलाई चाहिँ सजाय घटायौँ भनेर भनेको कुरा मैले त्यो जोड्न मात्र खोजेको। अघि भन्नुभएको विषय चाहिँ के छ भने स्वतन्त्र राष्ट्रिय अभियानले प्रधान न्यायाधीशज्यूको यहाँ एकदमै गलत नियतका साथ अपराधीलाई संरक्षण गर्ने गरिकन फैसलामा नचाहिँदा कुराहरू
विधि अधिकार छ भन्दैमा मनोमानी हिसाबले गरेको हुनाले अब त्यहाँका अरू निर्णय प्रक्रियाहरू आदेश निर्देशहरूमा पनि प्रधान न्यायाधीश ज्यूको संलग्नता र प्रभाव रहने भएको हुनाले यो मुद्दाको अन्तिम किनारा नलागुन्जेलसम्म प्रधान न्यायाधीश ज्यूले मुद्दा हेर्ने पेशी तोक्ने सर्वोच्च अदालतमा उपस्थित हुने कामलाई अन्त्य गर्नुपर्छ। अब यति भनिसकेपछि यो मुद्दा तपाईँको सर्वसहित जन्मकैदसम्मको भइसकेकोमा यति गलत ढङ्गले दिएको चाहिँ तपाईँको फैसलाका कारण अहिले उहाँहरूको ज्यानमाथि खतरा हुने गरिकन जो चाहिँ अपराधी भनेर कानुनले भनिसकेको व्यक्ति बाहिर भएको अवस्था छ, उहाँहरूको ज्यानमा खतरा हुने भएको हुनाले उहाँलाई तत्काल पक्राउ गरेर अबको प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ। किनकि यो सम्पूर्ण नजिर कानुनहरू इत्यादि जे छन् त्यसको पनि विरुद्धमा भएको हुनाले र प्रधान न्यायाधीश जो हुनुहुन्छ उहाँले आफ्नो कामहरू चाहिँ दैनिक कार्य सञ्चालनका कामहरू सम्मानित सर्वोच्च अदालतमा छोड्नुपर्छ र उहाँमा पदीय दायित्व पनि देखिँदैन। त्यो पदीय दायित्व पनि उहाँले पुरा गर्नुभएको छैन। हामीसँग चाहिँ मुलुकी ऐनको जुन 188 नम्बर छ, त्यो मुलुकी ऐनको 188 नम्बर भनेको आवेशमा आएर हत्या गरेको भनेर भनेको छ। अहिले मुलुकी ऐनको 188 नम्बरमा आवेश प्रेरित हत्याको रूपमा चाहिँ यो 188 नम्बर प्रयोग गर्न सक्ने कहाँ लेखेको छ? प्रधान न्यायाधीशज्यूले एकचोटि हामीलाई पढेर देखाइदिनु पर्यो। त्यहाँ के भनेको छ भने त्यो चाहिँ कहिल्यै पनि 188 भनेको अहिले जस्तो आवेश प्रेरित रूपमा चाहिँ जसरी प्रयोग गरिएको छ यसरी प्रयोग हुने होइन। यसो भएको हुनाले उहाँमा कार्यदक्षता पनि छैन। यो नभएको हुनाले उहाँमाथि महाभियोग लाग्नुपर्छ। अघि नै कृष्णजीले बताइसक्नु भएको छ। यो भएको हुनाले त पक्राउ पनि गर्नुपर्छ। उहाँले प्रधान न्यायाधीशले कार्य सञ्चालन दैनिक छोड्नुपर्छ। यो मुद्दाको अन्तिम किनारा पनि नलागुन्जेलसम्म। यो भएको हुनाले हामी त यसमा प्रष्टै छ। अब त्यो जस्तो यो बहस र फैसला चाहिँ फुल डेस्कले गर्नुपर्ने रहेछ, उहाँले गर्न पाउनुहुन्न। यसको मिति चाहिँ के छ? कतिसम्म गरिसक्नुपर्छ? यसको लिमिट छ कि अनलिमिटेड छ, जहिले पनि हुन सक्छ? होइन, यो पुनरावलोकनको मुद्दालाई चाहिँ सबैभन्दा चाहिँ तपाईँको बन्दी प्रत्यक्षीकरण पश्चात चाहिँ प्रायोरिटीमा प्राथमिकीकरण गर्नुपर्ने मुद्दा हो होइन। त्यो भएको हुनाले निवेदन त अझ चाँडै, यो त निवेदन मार्फत आएको हो नि त। अहिले पछिल्लो जुन छ पुनरावलोकनको निवेदन हो। निवेदनलाई अरू मुद्दा जस्तो तपाईँको लामो चाहिँ पेशी सूचीमा हरेक महिना राखिरहने होइन। यो चाहिँ अब तुरुन्तै यही हप्ता नै यसको चाहिँ अर्को पेशी राखेर अगाडि बढ्नुपर्छ। यद्यपि पेशीका सवालमा साप्ताहिक पेशी आउँछ, त्यही दिन पनि बिहान जाँदाखेरि पेशी तपाईँको स्थगित भएको हुन्छ। स्थगितको कारण के हो भनेर कहिले पनि सोध्न पाउने कुनै कानुन छैन होइन। त्यो भएको हुनाले त्यस्तो यसमा हुँदैन भन्ने लाग्छ। चाँडै नै यो अगाडि जानुपर्छ। एउटा दुराशयपूर्ण भएको स्वागत सरले प्रश्न गरिसक्नुभयो नि। दुराशयपूर्ण अयोग्य श्रीमानबाट भयो भन्ने कुरालाई कसरी जस्टिफिकेसन हुन्छ भने 2077 साल 3 महिना 15 गते फैसला भनेको छ। वैशाख जेठ असारमा हामी हिँड्न पाउँथ्यौँ त? साप्ताहिक पेशीमा चढाएर मुद्दामा बहस गर्नुपर्थ्यो। दैनिक पेशीमा चढाएर मुद्दा लकडाउनमा फैसला गरिएको छ। सुनवाईको अधिकार पनि यहाँ त वञ्चित गरेको हुँदाखेरि यो सामान्य रूपमा हेर्दाखेरि पनि मान्ने छैन। एकदमै लेम्यानले सामान्य दृष्टिकोणमा हेर्दा पनि यदि अहिलेको फौजदारी अपराध संहिता ऐन अन्तर्गत यो अपराध गरेको भए कसैले यस्तो प्रकारको अपराध गरे 41 नम्बर दफा अनुसार त्यो व्यक्तिको जन्म सर्वस्व सहित जन्म कैद मात्रै न, त्यही लासैभित्रै जीवन भइन्जेलसम्म भित्र बस्नुपर्छ। अपहरण गरेर हत्या गरेको, बलात्कार गरेर रेप गरेर मारेको, वायुयान आदि इत्यादिमा चढेर विस्फोटक पदार्थ पड्काएर मारेको, जाति हत्या गरेको र यसरी कर्तव्य गरी पटक पटक यसरी मारेको, यो त गम्भीर अपराध हो। त्यसकारणले गर्दाखेरि हाम्रो एउटा सर्वमान्य सिद्धान्त अनुसार कानुनी राज्यको न्यायिक प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो अवधारणा हो। स्वागत सरले प्रश्न पारिसक्नुभयो, बुवाले प्रश्न पारिसक्नुभयो। अरू केही कुराहरू छ भने? अन्तिम प्रश्न स्वागत सर, अब उहाँ चाहिँ फेरि पुनः जेल भुक्तानी गर्नुपर्ने कति प्रतिशत चान्स छ, कति प्रतिशत चान्स छैन? 100 भन्दा बढी प्रतिशत त जम्मा बढी पनि हुन्छ होइन। तर स्वागत सर, रञ्जन कोइराला जसरी बाहिर आउनु भएको छ, पछि अदालतले उहाँलाई जेलमा फेरि पठाउने भनेर निर्णय गर्ला, त्यति बेलासम्म उहाँ भागिसक्नुभयो अथवा कतै लुकिसक्नुभयो भने चाहिँ के हुन्छ? यसमा अन्तर्कालीन आदेश जारी गर्न सक्छ
अदालतले। त्यो अन्तर्कालीन आदेश भनेको चाहिँ के हो भने यसको अन्तिम किनारा लाग्नु पूर्वसम्म यो सम्भावना रहेको, अहिले तपाईँले भन्नुभयो जस्तै सम्भावना रहेको भएको हुनाले यति काम चाहिँ गर्नुपर्ने भयो। त्यसैले उहाँलाई चाहिँ तत्काल एयरपोर्टमा सूचना गर्ने, अरू लगायतमा होइन, र पक्राउ गरेर चाहिँ यसको अन्तिम किनारा नलागुन्जेलसम्म योभन्दा पहिलाको फैसलै तपाईँको चाहिँ पूर्ण रूपेण मनमौजी रहेछ भनेर थाहा भइसक्यो नि। त्यो भएको हुनाले अदालतले चाहिँ अब फैसला यसपछि हुनसक्ने सजायलाई निश्चित गर्नका लागि अब पीडितहरूको परिवारलाई अझ बढी पीडा नपरोस् र खतरा नहोस् शान्ति सुरक्षाका लागि भन्नका लागि यस्ता मुद्दाहरूमा बलात्कार लगायत हत्याका मुद्दामा प्रमाणित हुनुभन्दा पहिला नै पक्राउ गरेर थुन्सेको बहस गरेर अब हुँदा पनि लामै समय तपाईँको चाहिँ पूर्वपक्षका लागि थुनामा राखेर चाहिँ अगाडि बहस पैरवीको क्रम बढाउने चलन छ। यसमा पनि त्यही हो, यसमा पनि आकृष्ट हुने त्यो नै हो र त्यो नै हुनुपर्छ, अन्तर्कालीन आदेशबाट चाहिँ जानुपर्छ भन्ने चाहिँ कानुनी दृष्टि हो।